नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ अनलाइन ट्रेन्ड युट्युब च्यानल। मेरो इन्डियन फ्रेन्ड्सहरूसँग म कसरी फेस गर्ने अनि इन्डियन फ्रेन्ड्सहरूले मसँग कसरी फेस गर्ने भइरहेछ। नेपालको भूमि लिपुलेक, लिम्पियाधुरा र कालापानी मिचेर भारतले वर्षौँदेखि आफ्नो रवैया देखाइरहेको छ। पछिल्लो समय नेपाल सरकारले नयाँ नक्सामा यी भूभाग पनि समावेश गरेर देशको सबै भूभाग हाम्रो हो भन्ने सन्देश दिइरहेको छ। यता नेपालले आफ्नो भूमि आफ्नो नक्सामा समावेश गरेको छ भने भारतमा चाहिँ यही कारणले आक्रोश उत्पन्न भएको छ। भारतीय मिडियाहरू नेपाल सरकार र नेपालीहरूमाथि खनिएका छन्। यी सबैलाई व्यवस्था गर्दै अभिनेत्री मनिषा कोइरालाले देशप्रतिको माया देखाएकी छिन्। भारतीय टिभी च्यानलहरूले चर्को विरोध गर्दा पनि उनी आफ्नो देशको मायामा अडिग छिन्। नेपालको भूभाग भारतले अतिक्रमण गरेको हो भन्ने विषयमा उनी अडिग छिन्। तर नेपाल भारत बीच उत्पन्न सीमा विवादकै सन्दर्भमा दिएको एक अभिव्यक्तिले नायिका वर्ष राउत पनि विवादमा मुछिएकी छिन्। उनको एउटा भिडियो क्लिप अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। भिडियोमा उनले प्रष्ट रूपमा भनेकी छिन्, यता र उताका पत्रकार झगडा गर्दा मलाई मेरो इन्डियन साथीहरूसँग फेस गर्न समस्या भयो। सन्दर्भ हो सिनेपार्टी नामको एक युट्युब च्यानलमा आएको वर्षा राउत र प्रियङ्का कार्कीको एक भिडियो अन्तर्वार्ताको। वर्षा बस्नेतले लिएको यो अन्तर्वार्तामा उनले प्रियङ्का कार्की र वर्षा राउतलाई पछिल्लो सीमाबारे पनि सोध्छिन्। प्रियङ्काले यसबारे आफूले रिसर्च नगरिसकेको भन्दै यसबारे रिसर्च गर्नुपर्ने जवाब दिन्छिन्। त्यसपछि पालो आउँछ वर्षा राउतको। वर्षाले पनि प्रियङ्काको कुरामा सहमत जनाउँछिन्। वर्षाले भनेकी छिन्, देशको माया लाग्छ भन्दैमा यो हाम्रै हो, तिमीहरूले के गरेको भनेर झगडा गर्ने कुरा होइन नि। यो त टेबल टक गरेर उताको गभर्मेन्ट र यताको गभर्मेन्टले मिलेर कुरा गर्ने हो नि त। यहाँ त झगडा पारिरहेका छन् उताको र यताको जर्नलिस्टसँग मिलेर। देशको माया लाग्छ भन्दैमा ए होइन, यो त यो हाम्रै हो, तिमीहरूले किन यस्तो गरेको भनेर झगडा गर्ने कुरा होइन नि त। यो त टेबल टक गरेर उताको गभर्मेन्ट र यताको गभर्मेन्टले मिलेर पो कुरा गर्ने हो नि त। यहाँ त झगडा पारिरहेको छ। उनी यतिमै रोकिन्नन्। उनले थपेकी छिन्, अहिले त यता र उताका जर्नलिस्ट मिलेर झगडा पार्ने कुरा भइरहेको छ। दुइटै जर्नलिस्ट मिलेर, दुवैजनाको जर्नलिस्ट मिलेर झगडा बनाइरहेछ। वर्षा त्यसपछि थप्छिन्, मेरो इन्डियन साथीहरूसँग मैले कसरी फेस गर्ने र मेरो इन्डियन साथीहरूले मसित कसरी फेस गर्ने भइरहेको छ। मेरो इन्डियन फ्रेन्ड्सहरूसँग म कसरी फेस गर्ने अनि इन्डियन फ्रेन्ड्सहरूले मसँग कसरी फेस गर्ने भइरहेछ क्या अहिलेको सिचुएसन चाहिँ। वर्षा अहिलेसम्म खासै विवादमा नमुछिएकी नायिका हुन्, तर यो उनको अभिव्यक्ति भने आलोचित बनेको छ। वर्षाका भारतीय साथी उनीसित रिसाउलन् भनेर नेपाली पत्रकारले सीमाको मुद्दा नउठाउने कुरा त हुँदैन होला। फेरि एउटा सेलिब्रेटी हुनुको नाताले आफ्ना इन्डियन साथीलाई पनि यो विषयमा बुझाउने दायित्व उनको हो। उनले नेपाली र भारतीय पत्रकारले झगडा पारिरहेको भनेर दुवैलाई एउटै ढालोमा हालिदिएकी छन्, जबकि नेपाली सञ्चार माध्यमले तर्कमा उभिएर प्रश्न गरिरहेका छन् भने भारतीय सञ्चार माध्यमले गाली गलोज मात्रै गरिरहेका छन्। एकछिनलाई मानौ, यसले वर्षालाई भएका केही भारतीय साथीहरूसँग कुरा गर्नलाई नै समस्या पर्यो रे। तर के मनिषा कोइरालाका लाखौँ भारतीय समर्थक छैनन्? भारतीय साथीहरू मनिषा कोइरालाका छैनन्? के मनिषालाई यो विषयमा आफ्नो मनमा भएको देशको माया पोख्दा भारतीय साथीहरूसँग समस्या पर्छ भन्ने सोच आएन होला? पक्कै पनि आयो होला। तर उनले आफूले जे गर्नुपर्ने हो त्यो गरिन्, अर्थात् देशप्रति मनमा रहेको आफ्नो माया पोखिन्। उनले मनिषा कोइरालाबाट केही सिक्नुपर्ने हो, जसले भारतमा आफ्नो ठूलो फ्यान फलोअर्स हुँदा पनि नेपालको पक्षमा आवाज उठाउन डराइनन्। साथीहरू, वर्षा राउतले दिएको यो अभिव्यक्तिलाई तपाईँ के भन्नुहुन्छ? आफ्नो धारणाहरू तल कमेन्टमा व्यक्त गर्न नभुल्नुहोला। र यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। धन्यवाद।